सो साथीहरू पुछार हेर्नु न मेरो कुकुरको ढेडु जस्तो बनाएर छ लु यो के हो नि म त देख्दिनँ। अनि सो मेरो काली चाहिँ यहाँ छ हेर्नु सक्नुहुन्छ। अनि दुईटा काले पनि आउँदैछ तपाईँहरूलाई देखाउने छु हेर्नु है। सो अनि हाम्रो चाहिँ आलु फ्राई गरेको पनि तयार भइसक्यो साथीहरू। नमस्ते वेलकम छ मेरो युट्युब च्यानलमा। आई होप हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि साथीहरू आज चाहिँ म के गर्दैछु भने घरमा त्यत्तिकै अल्छी लागेर साथीहरू म चाहिँ यसरी यहाँ घुम्दै बसिरहेको छु। अनि आज चाहिँ हल्का काम थियो गुइठा बनाउने। अनि सो गुइठा बनाएको तपाईँहरूलाई देखाउने नै छु। मैले चाहिँ गोबर मुसिसकेर यहाँ आइसकेको छु। अनि सो बहिनीले चाहिँ गुइठा बनाउँदै हुनुहुन्छ, मलाई चाहिँ अहिले आउँदैन पारे गुइठा बनाउनु। अनि सो तपाईँहरूलाई पनि म देखाउने छु गुइठा बनाएको। अनि आज चाहिँ हल्का हल्का मौसम घाम लागिरहेको छ। अनि सो साथीहरू हेर्दै जानु होला मेरो भिडियो। अनि सो मेरो काली चाहिँ यहाँ छ हेर्नु सक्नुहुन्छ। अनि दुईटा काले पनि आउँदैछ तपाईँहरूलाई देखाउने छु हेर्नु है काली। सो अनि अर्को पनि मेरो साथी छ यहाँ मसँग, यहाँ हेर्दा उता हेर्नु काली यता हेर्नु। कस्तो छ मेरो कालीहरू हेर्नुहुन्छ साथीहरू। नि म आज चाहिँ घरमै हल्का रमाइलो गर्दै घाम लागिरहेछ मस्त। अनि यहाँ यसो साथीहरू गुइठा चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, गुइठाको घर भन्छ है यसलाई चाहिँ। अनि यहाँ पनि बनाउँदै हुनुहुन्छ। अनि कुकुर त्यहाँ छ। अनि बहिनी यहाँ बनाउँदै हुनुहुन्छ। त्यहाँ गोबर चाहिँ मैले भर्खरै मुसेर यति बनाएर राखिराखेर त्यहाँ मुसेँ। अनि यहाँ यति राखेर म चाहिँ भिडियो बनाउनु हतार हतार गयौँ। त्यहाँ पर मेरो कालीहरू कति छ त तनक तनक तन्केर लडिरहेछ। काली है काली यता हेर्दा ला है ला टोकिदेलु अयो नि मलाई दुखो काली दुखो। अनि मेरो भिडियो के कस्तो लाग्दैछ साथीहरू तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। अनि साथै मेरो युट्युब च्यानलमा नयाँ कोही यदि हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु होला साथीहरू। आज चाहिँ कुकुर एकदमै फोहोर भएको छ नि त, त्यसले आज कुकुर नुहाइ हुँदैछ। एकछिनमा हेर्दै जानु होला मेरो भिडियो। अनि कुकुर पनि एउटा भए पनि नुहाएर सक्नु हो साथीहरू, धेरै छ त्यही पनि नुहाइदिन्छु नि। काली उठ उठ उठ। मेरो त साथीहरू यिनीहरू हो है साथी घरमा बस्ने हेर्नु न छैन के गर्नु नि। यता हेर्न उता हेर्न यहाँ हेर्न यहाँ अगाडि बुक गर्न बुकेन। अनि यहाँ साथीहरू हेर्नु मेरो भात खाने साथीहरू यहाँ छ। एउटा चाहिँ पुर्लुक्क सितेर अर्को यहाँ छ, भागो गयो घरतिरै गयो। अनि यहाँ मेरो काले जिग्री बुढो चाहिँ जिब्रो निकालेर बसिरहेको छ पुच्छर हल्लाउँदै। यता हेर्न काले साथीहरू यो चाहिँ मेरो एकदम अल्छी भएछ। यहाँ हेर्नु न तनक्क तन्केको छ। उठ्दा लु उचाल्दा पनि हुँदैन। उठ्न काली उठ यहाँ न यहाँ यता हेर्न लाले यता हेर्न बुक गर्न बुक यहाँ बिनाको दुर्गा हेर्न नि उता के बोको यहाँ त यहाँ हेर त के भयो आँखा गर त हेर्दै हो यता गरिदेऊ न खै त गरेको नगर्ने अल्छी निन्द्राको भारी सुतेको गर्छ कति अल्छी गरेको। हेर न यता हेर त एकचोटि यता यसरी हेर त यसरी आँखा उगाएर खोइ आँखै उडेन। यसरी आँखा उगाएर त यसरी उगिन्छ यसरी उगाएर आँखा चिम गर्छ। कस्तो अल्छी गर्छ मेरो कुकुर, म जस्तै अल्छी गर्छ। म पनि अल्छी नै छु। अनि कुकुर चाहिँ नुहाउनु सुरु भइसकेको छ है साथीहरू। बहिनी नुहाउँदैछ, म चाहिँ भिडियो बनाउँदैछु त्यसैले। नुहाउँदा के पनि गर्दैन, कुनै त एकदम पुग्छ साह्रो यहाँ हेर्नु। यहाँ नुहाइदिँदै हुनुहुन्छ बहिनीले, मम्मी स्याम्पू पानी लगाइदिँदै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँदैछु कुकुर नुहाएको हेर्नु त मान्दैछ। अहिले भरे कस्तो गर्छ नि पानी खुकुखी लगाइदियो भने कुकुर काली यता हेर त नुहाइदियो बिचारी नुहाइदियो तिमीलाई। अनि राम्रो हुनुपर्छ नि त, कालो भएको छ कुकुर। कति बाटो छ साथीहरू। अघि एउटा ठुलो थियो त्यसलाई पनि नुहाइदिने, आज धेरै फोरी भएको थियो त्यसलाई पनि नुहाइदिने भनिराखेको त अघि भागेछ। खोज्दा पनि भेट्दैन छैन कहाँ गएको छ। अहिले भरे आओस् न त्यतिखेर भए पनि नुहाइदिनु। कालीलाई नुहाइदियो यता हेर त काली फोरी भयो नि त। नि मै काले पो रहेछ, म काली छानिराखेकोलाई त काले पो रहेछ त है। उस्तै छ तिनजना, म त चिन्दिनँ है। कोही गर्न थालो है। अब के हो यो कसले लिएको स्याम्पू हो यो? सो साथीहरू पुछार हेर्नु न मेरो कुकुरको ढेडु जस्तो बनाएर छ है लु यो के हो नि म त देख्दिनँ। अनि
अनि म चाहिँ गाउँबारीको डिलमा बसेर यसरी हेर्दैछु कुकुर नआएको साथीहरू। अनि हावा चल्दैछ, सो अलिअलि कुकुर नआइसक्यो है साथीहरू। अब हेर्नु सक्नु, हेर्नु न कति बदमास गर्छ पानी लाउँदाखेरि चाहिँ, बिचरा जाडो पनि हुन्छ होला उसलाई। काली साह्रो बनायो, हेर्नु न साथीहरू कस्तो पानी लाउँदा चाहिँ एकदम डराउँछ नि, बिचरा जाडो पनि हुन्छ होला। दिने दिने कति नुहाइदिन्छ भनेर रिस पनि उठ्दो होला। हिजो अस्तिको दिन मात्रै नुहाइदिएको थियौँ, मम्मीलाई लडायो कुकुरले पानी पसेर। अनि सो आज चाहिँ फेरि पनि कुकुर नुहाइदियो। अर्को ठुलो कति छिटो भागो भागो चलाएको हेर त भाइको, जाडो भयो अनि फोरी हुन्छ त किन भाग्दैछ सबै कुकुर उड्दै। उठ है काले त, उठ है, लु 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 नुहाइधुवाइ गरिसक्यो, नुहाइधुवाइ हुँदैछ आज। अब कुकुरको नुहाइधुवाइ सकिसक्यो, लु त भयो होइन भन्दैछ। के भयो साह्रो भयो, म नि जुकसुक्को बनाइदियो नि मेरो कार्यलाई, जुकसुक। फाइनली कुकुर पनि नुहाइसक्यो। सो अब यो जान्छ परालमा बस्नुलाई। यहाँ राख्यो भने दली मली गएको काले जुक्से यता हेर भन्छ, लु जाउँ गयो। सो हामी चाहिँ परालमा आइसकेको छौँ। अब छोडिदिँदैछ बहिनीले कुकुरलाई। हेर्नु है साथीहरू कस्तो गर्छ नि परालमा, छोडिदिनु। अब बिचारालाई जाडो भएको छ अझ। अब हेर्नु है साथीहरू कसो गर्छ, खुसी भयो अब तातो भेट्दाखेरि, लुडु बुडु गर्दैछ, लु लु तातो भयो अब, लु हेर्नु न साथीहरू कस्तो मजाले आनन्दले सुत्यो है मेरो काले त। कुदो गयो है कुदेर त्यता, लडी बडी गर्दैछ नि पुरै। घरतिर गयो भने धुलो दलिहाल्छ है, त्यहाँ पनि भुसभुस रहेछ, भुसमा गएछ। हेर त भुसमा दलिएको, फोरी फेरि भुसमा दलियो, लु ल गयो। खेततिर गयो है कुकुर चाहिँ। आमा भेटेपछि त्यहाँ गएर बुटु बुटु गर्दैछ, गयो आमा भेटेर साथीहरू। नुहाइदिएको त गयो जाडोमा। अनि सो साथीहरू हाम्रो चाहिँ खाजा खाने बेला भइसक्यो। अनि हामी चाहिँ आलु चप बनाएर आलु फ्राई गरेर खाँदैछौँ। आलु यस्तरी काटेको छु, मम्मीले आलु उसिन्नु भएछ अनि मैले चाहिँ आलु चक्कुले 2 टुक्रा बनाएर काटेँ। अनि त्यहाँदेखि अब चाहिँ हामी आलु फ्राई गरेर खाँदैछौँ। सो हेर्दै जानु होला साथीहरू। अनि बहिनी चाहिँ पर जानुपर्छ, त्यसैले बहिनी हुनुहुन्न, मम्मी र म मात्रै छु। अनि फ्राई गरेर खाँदैछौँ, हेर्नु होला साथीहरू। साथीहरू चुलोमा आलु फ्राई हुँदैछ है, यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ। म चलाउँदैछु, मम्मी चाहिँ हुनुहुन्न। अनि त्यसैले आलु अन्डा जस्तै गरेर फ्राई गरेर खाने, अन्डा जस्तो आलुलाई पनि फ्राई गरेर खाँदा कस्तो हुन्छ खाँदैछु है साथीहरू, कस्तो लाग्छ साथीहरू। अनि आजको हाम्रो खान्ते पिन्ते बन्दैछ है, हेर्नु सक्नुहुन्छ। सो अनि हाम्रो चाहिँ आलु फ्राई गरेको पनि तयार भइसक्यो साथीहरू। अनि यहाँ चाहिँ छ्याङ छ, हेर्नु सक्नुहुन्छ। अनि त्यहाँ पनि मम्मीले खाँदिनुहुन्छ। यहाँ चाहिँ आलु फ्राई साथीहरू कस्तो लाग्छ तपाईँहरूलाई, मिठो लाग्छ लाग्दैन कमेन्ट गर्नु है। सो साथीहरू अनि आज चाहिँ रात परिसकेको छ, म चाहिँ रुम आइसकेको छु। अनि आजको मेरो ब्लग के कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु नबिर्सिनु होला। साथै मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला कोही नयाँ हुनुहुन्छ भने। अनि आजको लागि चाहिँ साथीहरू ओके बाई बाई। फेरि नेक्स्ट ब्लग नेक्स्ट भिडियोमा भेट हुनेछौँ।